सो लास्ट टाइम लिएको सामानहरू यही थियो अनि आज चाहिँ म यिनीहरूलाई युज गरेर ड्रइङ बनाउनु जाँदैछु होइन यसको रिभ्यूहरू पनि हेर्छु अनि हजुरहरूलाई पनि भन्छु होइन त चाहिँ अलवेज बिलिभ इन युर सेल्फ गाइस अनि त्यसपछि चाहिँ म ड्रइङ पेपर मैले हल्का आउटलाइन स्केचहरू बनाएर राखिसकेको छु यसलाई चाहिँ म यहाँ फिक्स गर्छु है त र यो रह्यो चाहिँ पेपर टेप होइन गोप्रो राख्ने स्ट्यान्ड हो होइन यस्तो यसरी टेबल स्ट्यान्डमा छ यहाँ चाहिँ रिङ लाइट छ रिङ लाइटले लाइट दिइरहेको छौँ होइन सो यसरी चाहिँ म भिडियो पनि रेकर्ड गरेर आउँछु अनि मलाई चाहिँ अलिकति रुख लागिरहेको छ त्यही भएर स्याहार सुहाइरह होला पेपर टेप छ र टक्क मैले चाहिँ अब यो टालिसकेँ होइन अब त्यसपछि चाहिँ सुरुमा हाम्रो चाहिने भनेको चाहिँ पेन्सिल हो यो चाहिँ पेन्सिल छ पेन्सिलको सेट सो अलवेज बिन योर सेल्फलाई चाहिँ किताबलाई चाहिँ यहाँ राख्छु सो यो चाहिँ मेरो पेन्सिलको सेट छ होइन मलाई वाइट चारकोल पेन्सिल होइन यो पनि अनप्याक गरौँ सो अहिलेको लागि चाहिँ एउटा मात्रै निकालेर राखौँ अ ला भाच्यो लिडमा समातेर तानेको भाच्यो यस्तै हुन्छ चारकोलहरू चाहिँ फुस्सो फास्सो जान्छ अनि त्यही भएर भाँचिहाल्छ क्या लाइक कस्तो अलिकति यिनीहरूको चारकोलहरू त्यही अलिकति सफ्ट नै हुन्छ भ्याच्चो भुच्चो गइहाल्छ होइन यो चाहिँ मेरो लुकाउने ठाउँ हो अर्को भनेको निडेड इरेजर यो पनि मलाई चाहिहाल्छ यो चाहिँ मजाले निस्क्यो एउटा हार्ड निकाल्छु एउटा हार्ड पेन्सिल अर्को चाहिँ मिडियम र अर्को चाहिँ सफ्ट सो तिनवटा मैले निकालेँ अब यिनीहरूलाई मैले सार्प गर्नु पऱ्यो है मसँग नाइफ छ यो नै अस्ति भर्खर किनेको होइन यो नाइफले चाहिँ म यिनीहरूलाई लगभग सार्प गर्छु सुरुमा चाहिँ म नर्मल सार्पनरले ट्राई गर्छु होइन लाइक हल्का बेस लाइन हुन्छ नि भन्नाले हल्का सेप लिएर आउन सार्प पेन्सिलको अनि यसलाई म यसरी सार्प गर्छु बिस्तारै सार्प गर्नु पऱ्यो ओ ओके अलिअलि पारा आयो ओके अब चाहिँ म अलिकति यो लिड देख्न थालिसकेपछि चाहिँ म चाहिँ नाइफले हिराउँछु है त सो म चाहिँ यसलाई यसमा साफ गर्छु है त नाइफले साफ गर्छु अझै जुम है सो यसलाई चाहिँ मैले सो लगभग मजाले चुच्चो भइसकेको छ यसै गरी म बाँकीको तिनवटा मान्छेलाई पनि गर्छु तपाईँहरूले यो देख्न सक्नुहुन्छ कि सापनरले यहाँ भेटिसक्यो यो लिडलाई भाँचिन थालिसक्यो त्यही भएर सापनरहरूले चाहिँ धेरै गहिरोसम्म साफ नगर्नु अलिकति सेप आएपछि ब्लेडले सर्ट सर्ट त्यसपछि चुच्चो बनाउनु थाल्नु मैले चाहिँ त्यो काठको धुलो फालेर यति चाहिँ राखेको छु यो चाहिँ चारकोल पाउडरको लागि काम लाग्छ अनि चारकोल पाउडर चाहिँ मैले सानो भट्टामा स्टोर गरिराखेको छु